नमस्कार अनि सम्पूर्णमा जय गोर्खा। म राबगे राई, हाम्रो पार्टी भातृ सङ्गठन, हाम्रो युवा शक्तिको अध्यक्ष। र आज भने हजुरहरू समक्ष एउटा तपाईँको एकदमै एउटा सेन्सिटिभ है इस्यु लिएर म हजुरहरू समक्ष आइरहेको छु। यो अहिले जल्दो बल्दो समस्या पनि हो, मुद्दा पनि हो, त्यो हो श्रमिकहरूको पूजा बोनसलाई लिएर। अब श्रमिकहरूको पूजा बोनसलाई लिएर धेरैवटा कार्यहरू भइसकेको छ, मिटिङहरू भइसकेको छ। अस्ति 12 घन्टा बन्द भयो, हिजोको दिनमा रोहिणीमा चक्का जाम गर्यो श्रमिकहरूले, होइन? अनि दार्जिलिङ बजारमा पनि एउटा जनभेला भयो, श्रमिकहरूको भेला भयो, त्यसमा नाराबाजीहरू भयो, ट्रेड युनियन्सहरूले आफ्नो आफ्नो मन्तव्यहरू पोख्नुभयो, होइन? अनि आज त्यस पश्चात ट्रेड युनियनहरूले डिस्प्याच रोक्ने भन्ने कुराहरू उहाँले राख्नुभयो, होइन? अनि 16% बोनस हालिदिँदैछ भन्नेहरू कुरा राख्नुभयो। त्यस पश्चात अब यहाँनिर मेन कुरा चाहिँ के हो भन्दाखेरि, निष्कर्ष चाहिँ के हो भन्दाखेरि चाहिँ अन्तमा चाहिँ अब तपाईँको 16% बोनस मालिक पक्षले श्रमिकहरूको खाता खातामा हाल्नु उहाँहरूले सुरु गरिसकेको छ। अब के छ भन्दाखेरि, अब यसमा पनि षड्यन्त्र छ नि त। अब यो जुन चाहिँ एडभाइजरी एउटा गभर्मेन्टले, लेबर डिपार्टमेन्टले निकालेको थियो, त्यहाँनिर भनेको छ कि अब 5 पल्ट मिटिङ भयो, अनि 5 पल्ट मिटिङ भएर चाहिँ तपाईँको मालिक पक्षले योपालि हामी ज्यादा बोनस दिनु सक्दैनौँ किन भन्दाखेरि घाटा परेको छ यस साल भनेर, के भन्छ, 2023-2024 सालमा चाहिँ हामीलाई घाटा परेको छ भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। यो एडभाइजरीमा लेखेको छ है। अनि त्यहाँ यसो पनि लेखेको छ कि पहिला तपाईँको 13% बोनस दिने एउटा अफर गरेको थियो मालिकले, भने ट्रेड युनियनका प्रतिनिधित्वहरूले त्यो मानेन, अनि 20% उहाँहरूको माग गर्यो भनेर पनि लेखेको छ एडभाइजरीमा, होइन? त्यहाँदेखिको उता अब बोनस चाहिँ तपाईँको 4 तारिक, बोनस चाहिँ तपाईँको 4 तारिकभित्रमा दिइसक्नुपर्ने, वितरण गरिसक्नुपर्ने भनेर पनि यहाँ एडभाइजरीमा लेखेको छ। अनि अर्को के लेखेको छ भन्दाखेरि, यदि यसमा केही पनि अब तर्कातर्की भयो भने चाहिँ मालिक पक्ष अनि तपाईँको श्रमिकहरूले चाहिँ यो कुरा चाहिँ ट्रेड युनियनको पक्षबाट, उहाँको प्रतिनिधित्वहरूको पक्षबाट चाहिँ दसैँ अनि दिवाली सकेपछि चाहिँ फेरि तपाईँको यहाँनिर डिस्कसन अथवा होइन एउटा सभा डाक्न सकिन्छ भनेर लेखेको रहेछ। अनि यो सम्पूर्ण श्रमिक पक्षको श्रमिक सङ्गठनहरूलाई यो कपी दिएको रहेछ। तर यसमा हामीले सामाजिक सञ्जालहरूमा पनि देख्यौँ, श्रमिक सङ्गठनहरूले त्यतिखेर यसको, यो एडभाइजरीको विरोध गरेर नारा जुलुस गर्दै त्यहाँबाट उहाँहरू बाहिरिए, होइन? भनेपछि अब यो एडभाइजरी त दियो श्रमिक पक्षलाई, श्रमिक सङ्गठन पक्षलाई, तर उहाँहरूले यो मानेनन्। तर नमान्दा पनि रातारात मालिकले कतिवटा जग्गातिर चाहिँ 16% बोनस चाहिँ उहाँहरूले हालिदिइसक्यो, होइन? अब यो एउटा जागरुकताको पनि यो अभियानै भन्नुहोस्, हाम्रो पक्षबाट यो श्रमिकहरूको निम्ति जागरुकताको अभियान भन्नुहोस्। किन भन्दा तपाईँको खातामा कति जग्गा, तपाईँको खातामा 16% गरेर बोनस खसालिदिइसकेको छ, हालिदिइसकेको छ। यो 16% बोनस चाहिँ म 2 हात जोडेर तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यदि 20% बोनसको लडाइँ तपाईँले बरकरार राखेर यो मुद्दालाई, यो लडाइँलाई तपाईँले फत्ते बनाउनु छ, विजय तुल्याउनु छ भने त्यो 16% बोनस चाहिँ तपाईँले विड्र गरेर नचलाइदिनुहोस्। किन भन्दाखेरि यो मालिक पक्ष अनि सरकार पक्षको यो षड्यन्त्र हो। किन भन्दा यो आजको एउटा न्युज पेपरमा आएको छ, होइन? न्युज पेपरमा आएको छ, टेलिग्राफ भन्ने पेपरमा, त्यसमा के आएको छ, अनलाइन बोनस टु कर्ब प्रोटेस्ट। यो चाहिँ के हो भन्दा अनलाइन ब्याङ्कबाट हालिदिनुको यसको औचित्य चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ श्रमिकहरूको यो लडाइँ चलिरहेको छ, श्रमिकहरूको आन्दोलन चलिरहेको छ, यो आन्दोलनलाई दबाउनको निम्ति, बिथोल्नको निम्ति ब्याङ्कबाट डाइरेक्ट खातामा हालिदिएको भन्ने चाहिँ हेडलाइन छ। जुन कुरा हो पनि, अब लजिकली हामीले एउटा समझदारीले हामीले सोच्यौँ भने 16% बोनस हालिदिइसकेर अनि
श्रमिकको मनोबल टुटाउनका लागि, श्रमिकको मनोबललाई भङ्गाल्नको निम्ति यो हालेर यहाँनिर अझै दुईवटा ट्रेड युनियन त हिजोको विराट श्रमिकको विरोध आन्दोलनमा दुईवटा ट्रेड युनियन, सत्ता पक्षको ट्रेड युनियन अनि राज्य सरकारको सत्ता पक्षको ट्रेड युनियन, यिनीहरू गायब थिए। राज्य सरकारको सत्ता पक्षको ट्रेड युनियनको प्रतिनिधित्वहरूको फोन स्विच अफ, अनि यहाँ पहाडको सत्ता पक्षको अध्यक्ष बिमारी अनि जेनरल सेक्रेटरी मूल सचिवको घरमा मरौ भने अन्त कोही पनि आएन, न सभासदहरू आए, न उहाँको प्रतिनिधिहरू आए। अनि ट्रेड युनियनकै कुरा गर्नुपर्दाखेरि चाहिँ यो पहाडको सत्ताधारी पार्टीको ट्रेड युनियनमा चाहिँ दुईजना मात्र व्यक्तित्व, एकजना त बिमार भयो, ठिकै छ हामीले मान्यौँ अरे, होइन निकै साह्रो पनि पऱ्यो अरे, एकजनाको घरमा मरौ अरे, अरू छैन, दुईजनाले मात्रै अहिलेसम्म ट्रेड युनियन चलाइरहेको थिए त, होइन। यो श्रमिकहरूको मनोबल टुटाउनको लागि चाहिँ यस्तो षड्यन्त्र यो हुँदैछ कि मलाई यहाँबाट मैले बाहिरबाटै मैले भान भइसकेँ, यहाँनिर श्रमिकहरूको मनोबल यो 16%मै निप्ट्याइदिनको लागि, सकाइदिनुको लागि चाहिँ यहाँनिर चाहिँ आज बिस्तारै खुट्टा बाहिर झिक्दैछ। श्रमिकहरूलाई उफार्यो 16% मान्दैनौ, 20% चाहिन्छौँ, हामी त हार मान्दैनौ भन्यो, लास्टमा जब श्रमिकहरूले एउटा ठुलो जनभेला आन्दोलन निकाल्यो, गायब। यति सजिलो। अनि श्रमिकहरूलाई म फेरि पनि यहाँ दुई हात जोडेर निवेदन गर्न चाहन्छु कि तपाईँले कृपया गरी 4 तारिकसम्म यहाँनिर श्रमिकको खातामा पैसा हालिदिनु भनेर यो गभर्मेन्ट एडभाइजरीमा छ, जुन चाहिँ हिजो हामीले यो स्वीकारेनौँ पनि। 4 तारिकसम्म यदि तपाईँको खातामा पसिहालेछ भने पनि त्यो पैसा तपाईँले चलाइदिनु भएन, नत्र भने अब दसैँ दिवाली यसपालि एउटै महिनामा छ, एकै महिनामा छ, अनि होइन अब 16% पाइ त हालेको छौँ, अब दसैँ मनाउँ, तिहार मनाउँ, सौदा गर्नै पर्यो, दस्तुर मनाउनै पर्यो, छोराछोरीको जुत्ता किनिदिनै पर्यो, लुगाफाटा किनिदिनु पर्यो, चलाउँ यो पैसा भनेर तपाईँले त्यो चलायो भने चाहिँ तपाईँको 20% मुद्दा चाहिँ सायदै, म गलत पनि हुनसक्छु, गलत भएको खण्डमा क्षमा चाहन्छु, म गलत पनि हुनसक्छु, तर सायदै तपाईँको त्यो 20% मुद्दा जुन चाहिँ दरिलोपना अनि धृढतापूर्वक यो लडाइँ चलिरहेको छ, सायद त्यत्तिको धृढतापूर्वक चाहिँ 20% लडाइँ यदि त्यो 16% अब चाहँदा नचाहँदा पनि स्वीकार्यौँ भने चाहिँ सायद यो 20% लडाइँ खत्तम भएर जान्छ भन्ने मलाई भान भएको छ। अनि अर्को कुरा, यदि यसपालि हामीले 16% थाप्यौँ भने चाहिँ अर्को पालि 15, 10, 12, 13, 14 निप्टाउनु पनि सक्छ मालिकले, किनभने पोहोरको साल 19% हामीले थाप्दाखेरि 20%कै लडाइँ थियो, तर केही भएर हामीले 19% थाप्दा योपालि 16%मा ल्यायो, योपालि 16% पनि हामीले मान्यौँ भने त्यहाँदेखिको फेरि घट्दै त्यसरी हेप्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यस साल जसरी श्रमिकहरूको यो विराट तपाईँहरूको यो लडाइँ चल्यो, यो लडाइँमा आत्तिरहेको छ, आत्तिने मान्छेहरू एकदम चुप लगाएर बस्ने मान्छेहरू पनि चुप लगाएर बसिरहेको छ, साह्रो गाह्रो पर्दा खुट्टा झिक्ने मान्छेहरूले पनि झिकिरहेको छ, तर श्रमिकहरू अडिक बस्नुहोस्, तपाईँको लडाइँमा हामी साथमा छौँ, जबसम्म तपाईँहरूको मुद्दा फते हुँदैन तपाईँहरूको साथमा हामी खडा हुन्छौँ, काँधमा काँध हालेर हुन्छौँ, आवाजमा आवाज थपेर जान्छौँ, तर तपाईँहरूले चाहिँ दया गरी हार नमानिदिए म तपाईँहरूलाई यहाँबाट विनम्र अनुरोध गर्न चाहन्छु। जय गोर्खा, जय जनता, जय श्रमिक। के लाग्छ तपाईँले, त्यो तपाईँले भन्नुहुन्छ 16% चाहिँ श्रमिकहरूले नकार्नुपर्छ भन्दै, तर हिजोको दिनसम्म नकारिरहेको थियो, आज पनि कतिपय गेट धर्ना प्रदर्शनहरू गेट मिटिङहरू भइरहेको, तर यो 16% यो अब दसैँ दिवाली मुखैमा आइसक्यो र 20%मा अडिक श्रमिकहरू रहन सक्छन् होला, किनभने अब समस्या नजिकै आइरहेछ, पैसाको सवाल छ है, त्यति बेला यो 16% उनीहरूको खातामा पसेको पैसा उहाँहरूले नचलाइराख्नु या कम्पनीले नै फिर्ता गर्नु यो सम्भव होला भन्ने? हेर्नुहोस्, असम्भव चाहिँ छैन। किन असम्भव छैन भन्दाखेरि यदि श्रमिकहरू आफ्नो लडाइँमा इमान्दार छन् अनि धृढतासँगले उहाँहरूले यो पक्काइ फत्ते गर्नुकै हेतु चाहिँ उहाँहरूले लडाइँ लडेको हो भने यो उहाँहरूको लडाइँ हो नि त, निर्णय उहाँहरूको हातमा छ। यो 16% चलाएर हामीले दसैँ योपालि मनाउँ ठिकै छ, दसैँ बाद हामी फेरि त्यो 4%का लागि लडौँ भन्यो भने त्यो श्रमिकै हातमा छ, होइन
यो 16% चाहिँदैन, किनभने यो 16% हामीले यस साल थाप्यौँ भने अर्को साल फेरि हेपेर कम्ती दिन्छ, होइन, विषयमै लडौँ बरु भन्दा दसैँ तिहार हामी दुःख गरौँ, तर यो 16% चाहिँ नकारेर हामी जबसम्म हाम्रो 20% आउँदैन, किन यो त भविष्यको लडाइँ पनि हो नि त, हरेक साल यो भइरहेको छ। अनि यसलाई फुल एन्ड फाइनल सेटलमेन्ट गर्नुको लागि त श्रमिकले त अहिले दरिलो खुट्टा टेक्नु पऱ्यो नि त, यो साल नभए फेरि अर्को साल हुन्छ, त्यहाँदेखि फेरि अर्को साल हुन्छ, त्यहाँदेखि फेरि अर्को साल हुन्छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, म मान्छु हाम्रो यो बडा चाड हो, दसैँ हो, टिका लाउनै पर्यो, आशीर्वाद, घरको आशीर्वाद, नानीहरूलाई आशीर्वाद दिनु पर्यो, होइन, एउटा रमझमको माहौल, खुसियालीको माहौल, तर साथसाथमै त लडाइँ पनि त चलिरहेको छ। अनि यो लडाइँलाई फतेह गर्नु हो भने यो लडाइँ श्रमिकहरूको हो, निर्णय श्रमिकहरूको हातमा छ, हामी श्रमिकहरूको अगाडि उभिनु भन्नुहुन्छ, हामी अगाडि उभिदिन्छौँ, पछाडि उभिदिनुहोस् तपाईँहरू हाम्रो भने हामी पछाडि उभिदिन्छौँ, काँधमा काँध मिलेर होइन सँगै उभिदिनुहोस् भने हामी सँगै पनि उभिदिन्छौँ, आवाज दिनुहोस् तपाईँहरूको भने हामी आवाज पनि दिन्छौँ, साथ दिनुहोस् भने हामी साथ दिनु तयार छौँ, तर यो निर्णय श्रमिकको हातमा छ, असम्भव चाहिँ छैन यो। किन श्रमिकहरूले यो निर्णय लिन्छ होला भन्ने प्रश्न चाहिँ त्यहाँ छ, किनभने अब दसैँको मौका आइसक्यो, उनीहरूको खातामा यो पैसा जम्मा भइसक्यो र कहीँ न कतै समस्याले घेरिसकेपछि त्यो पैसा उहाँहरूले प्रयोगमा ल्याउनु सक्छ भन्ने पनि यहाँनिर छ। हजुर, मलाई पनि सरकार पक्ष म्यानेजमेन्ट पक्षबाट कतै यो नै टार्गेट गरेर उहाँहरूले अनि षड्यन्त्र त यही हो नि, यहाँ कतिजना विशेषज्ञ अब्जर्भरहरूले पनि आजको न्युज पेपरमा ठुल्ठुलो लेखिरहेछ, यहाँ अनलाइन के अरे बोनस टु कर्ड प्रोटेस्ट भनेर लेखिरहेको छ नि त हेडलाइनै, मतलब ब्याङ्कबाट अनलाइनको माध्यमले ब्याङ्कमा 16% पैसा खसालिदिनु भनेको नै के हो भन्दाखेरि दसैँ तिहार नजिकिँदैछ अनि यिनीहरूले यो पैसा श्रमिकहरूले चाहिँ यो पैसा चलाएर अब त्यो 4% चाहिँ अहिले चाहिँ उयो नहोस्, यिनीहरूको लडाइँ चाहिँ तपाईँको भङ्गालेर जाओस्, जुन चाहिँ यो अहिले आन्दोलन चलिरहेको छ यो आन्दोलन भङ्गालेर जाओस्, हराएर जाओस्, बिलिएर जाओस् भन्ने चाहनै त म्यानेजमेन्टको हो, ओनर्सहरूको म्यानेजमेन्ट म्यानेजमेन्टको चाहनै त्यही हो, सायद सरकारको चाहनै त्यही हो, सायद हिजोको दिनमा जुन चाहिँ दुईवटा श्रमिक सङ्गठनहरूले आफ्नो खुट्टा निकाले नि यो श्रमिक आन्दोलनबाट, तिनीहरूको पनि चाहना यही हो भन्ने त मलाई त लाग्छ, म त लाग्छ, यो त आरोप लाउँछु म तपाईँहरूलाई, आरोप लाउँछु, यदि होइन भने होइन भन्नु पऱ्यो, किन कसो जवाब दिनु पऱ्यो कि हाँ हाम्रो त सङ्गठनमा दुईजना मात्रै छ, दुईजनै बिमार भयो अन्त कोही पनि आएन भनेर भन्नु पऱ्यो, त्यसो हो भने पनि प्रतिनिधित्वहरू त तपाईँहरूको धेरै छ, उहाँहरू पनि आएन, श्रमिक भवनमा त धेरै देखेको थियो झन्डा सन्डा दल बलले होइन, तर यहाँनिर त कोही पनि देखा परेन, त्यो पनि कुरा छ नि त, अब चाहनै त यो भङ्गाल्नु हो, यो यो अनलाइन हालिदिनुको कारणै त श्रमिकहरू हार खाओस्, बिस्तारै बिस्तारै बिस्तारै, यो ट्याक्टिक्स हो क्या, एक्जस्टन ट्याक्टिक्स, थकाइ थकित बनाउने एउटा ट्याक्टिक्स हो क्या, यसमा चाहिँ अब हामीले मैले फेरि पनि म दोहोऱ्याउँछु, यो निर्णय श्रमिकको हातमा छ, त्यो 16% तपाईँहरूले चलाउनुहुन्छ हुँदैन या अहिले दुःख गरेर यो बारम्बार हरेक साल हुने जुन चाहिँ समस्या चाहिँ यही सालले समाधान गर्नुपर्छ भनेर तपाईँहरूले धृढतापूर्वक खुट्टा टेक्यो भने त्यो तपाईँकै निर्णय हो, अब बिस्तारै बिस्तारै यसलाई अब जसरी मालिक पक्ष अनि सरकार पक्ष अनि त्यो खुट्टा झिक्ने दलहरूले दलको सङ्गठनहरूले चाहिँ यो आन्दोलन बिलिएर जाओस् भन्नेमा तपाईँहरू त्यो षड्यन्त्रमा फस्नु भयो भने पनि अब यो तपाईँकै हातमा छ, हामी तपाईँको साथमा छौँ, यति चाहिँ म श्रमिक वर्गलाई म भन्न चाहन्छु। सुन्नुहोस् न, जुन 16% जुन विरोधमा प्रतिवाद जनाउँदै हिजो जुन बृहत् रूपमा दार्जिलिङ चोक बजारमा जुन निकालिएको थियो एउटा शक्ति प्रदर्शन, त्यहाँनिर कतै न कतै एकजना यो कम्युनिस्ट पार्टीका पार्टी सङ्गठनका सदस्यले एउटा वक्तव्य दिँदै गरेको सुनियो त्यहाँनिर, जहाँ चाहिँ मालिकहरू एक भए तर श्रमिकहरू एक हुन सकेको छैन, तर श्रमिक एक हौँ भनेर त नारा जुलुसबाजी लगाइरहेछ तर श्रमिकहरू एक हुन सकिरहेको छैन भन्ने उहाँले एउटा त्यहाँ त्यो प्रसङ्गमा उहाँले वक्तव्य दिइरहेको थियो, के यहाँनिर श्रमिकहरू एक हुने सम्भावना छ, यसले के यो पहाडको लागि भोलिको दिनको लागि श्रमिकहरूको हितको कार्य हुनसक्छ होला, यसले के लाग्छ? होइन, श्रमिकहरू एक हुनसक्छ किन सक्दैन, अब अहिलेको लागि सायद त्यो अनेकता देखेको कारण सायदै के होला भन्दाखेरि चाहिँ जति पनि अब ट्रेड युनियन्सहरू छ उहाँहरूले पनि अब अलिअलि भूल भ्रान्ति फैलाइदिँदैछ नि त, अब हिजो जति पनि ट्रेड युनियन्सहरू त्यहाँ उपस्थित थिए तपाईँको एकता छैन भन्ने नै अब श्रमिक सङ्गठन होइन श्रमिकहरू उहाँहरूले नै एउटा यो प्रकारको बयान दिनुले कतै न कतै यसले फाइदा होइन, मैले भनिहालेँ त म्यानेजमेन्टले चाहेको पनि यो आन्दोलन रितेर जाओस् भन्ने हो,
अनि हिजो जति दुईवटा श्रमिक सङ्गठन जुन चाहिँ त्यहाँनिर उपस्थित थिएन, आफ्नो उपस्थिति दिएन, खुट्टा झिकिहाल्यो श्रमिकलाई चम्काइराखेर, उहाँहरूको पनि चाहना त्यही होला, अब यो रित्तोस् भनेर होला। किन भन्दाखेरि उहाँको आशीर्वाद दिने ले त अन्त हामी त बन्दको खिलाफमा छौँ भन्यो, होइन भन्नु हुँदाखेरि चाहिँ सायद अलिकति मनमा चिसो पस्यो जस्तो लाग्यो क्या। अनि हेर्नुहोस्, हामी चाहिँ श्रमिक भवनमा त्यहाँनिर अब पाँच पटक मिटिङ भयो, तर चार पटक चाहिँ हामी बाहिर थियौँ हो। अनि त्यहाँनिर हामी श्रमिकहरूसँग, विभिन्न पार्टीको श्रमिकहरूसँग त्यहाँ कुरा गर्दाखेरि हेर्नु, श्रमिकहरूको चाहना चाहिँ 20% नै हो, तर यहाँनिर श्रमिक सङ्गठन अनि पार्टी भिन्नै भएकोले गर्दाखेरि अलिअलि अब श्रमिकमा अनेकता ल्याउनु खोज्दैछ क्या। तर अब त्यो हिजोको दिनसम्म चाहिँ थियो, तर आजको दिनमा तपाईँहरूले हेर्नु, श्रमिकहरूले पनि बुझ्यो अब होइन हामी श्रमिकहरू एकता हुनुपर्छ भनेर। आजको दिनमा श्रमिक सङ्गठनहरूले डिस्प्याच रोक्यौँ, त्यहाँदेखिको त्यो नारा जुलुस नगरौँ भन्दा पनि आज कति जग्गा नारा जुलुस श्रमिकहरूले आफै निकालेको देख्यौँ हामीले, होइन। अस्तिको दिन 12 घन्टा बन्दको लगत्तै पश्चात अब भोलिदेखिको पहाड खुल्ला छ भन्दाखेरि मिरिक डल्लै बन्द गर्यो, श्रमिक आफैले बन्द गर्यो। भनेपछि बिस्तारै जुन चाहिँ मिसइन्फर्मेसन, त्यो श्रमिकको हित नचाहने ट्रेड युनियनहरूले जुन चाहिँ मिसइन्फर्मेसनहरू भूलभ्रान्तिहरू फैलाउँदै थिए, त्यो भूलभ्रान्तिबाट श्रमिक माथि उठेर अहिले एकजुट हुँदैछ, हामीले देख्दैछौँ श्रमिक एक भएको। तर अब एकता मात्रै, अब एकता त भयो, तर एकता भएर जुन चाहिँ यो एउटा आन्दोलन छ, यो आन्दोलनलाई चाहिँ अब तपाईँको दुर्बल बनाउनु चाहिँ भएन नि त। अब यो त्यसले गर्दाखेरि मेरो अनुरोधै त्यही हो नि त, तपाईँहरूको हातमा निर्णय छ, श्रमिकहरूको हातमा निर्णय छ, श्रमिकहरू एक हुनुहोस्, श्रमिकहरूले यो लडाइँ लड्नुहोस्, श्रमिकहरूले यो लडाइँ लडेपछि चाहिँ हामी चाहिँ साथमा छौँ, अन्तिमसम्म साथमा दिन्छौँ भन्नै त आएको हो। यहाँनिर तपाईँहरूकै हातमा छ, यो हुन्छ नि श्रमिकहरूकै हातमा छ, लड्छु भने पनि श्रमिकहरूकै हातमा छ, लड्दैनौ भने पनि श्रमिककै हातमा छ, बिस्तारै ए होस् है भन्ने पनि श्रमिककै हातमा छ। अब यो श्रमिकको हातमा लडाइँ छ, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस्, हामी साथ दिन्छौँ, तपाईँहरू एकदमै चिन्तित नहुनुहोस्, हामी चाहिँ साथमा छौँ, अरू कोही होस् या नहोस् या तपाईँहरूलाई चम्काइराखेर हराओस्, हामी चाहिँ साथमा छौँ।